सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ. र यो बनाउँदाखेरि यस्तो हुन्छ यो हुन्छ कहिले पनि सोचिएन. राम्रो मनले नै फिल्म बनायौँ हामी दुईजनाले. र तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज. अब खासै न के हुन्छ भविष्यको दिन कानुनभन्दा माथि केही पनि छैन. सजायको भागी छ भनेदेखि अब गल्ती गरेको छ भनेदेखि कानुनले उ गर्छ. हरेक हाम्रो सपनाहरू सबै चकनाचुर त्यही नै भइदियो. कलको कुरा मात्रै उसको अन्तिम फिल्म नहोस् त्यस्तो नहोस् फेरि आएर इन्डस्ट्रीमा काम गर्न सकियोस् समीक्षा बहिनीले फेरि गएको सुन्न सकियोस्. फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने म यस्तो गीत गाउँछु भनेको थियो दुई वर्ष साढे दुई वर्ष अगाडि. बुढापाकाले भनेको कुरा सही नै हो भन्ने मलाई फिल भयो. जहिले पनि भनिन्छ जोडी मनोकामना जानुहुन्न भनेर सुनिन्थ्यो. हुन त हामी लभ जोडी त होइन तर पनि पर्दामा देख्दाखेरि एउटा लभ जोडी भनेर हामीलाई चिनिने गरिन्थ्यो. अहिले आएर फिल भयो हुन्छ नि जहिले पनि मनोकामना जोडी गयो भने छुट्टिन्छ भनेर. आज त्यस्तै महसुस भइरहेको छ. हाम्रो टिमलाई एउटा बर्चर पातले नै टाउकोमा घेरेको जस्तो फिल भइरहेको छ. तर पनि ठिकै छ केही पनि फरक पर्दैन. भनिन्छ नि लाइफमा दुःख पछि नै सुख आउँछ भनेर. र पनि आश गरेको छु. मेन कुरा चाहिँ मेरो दर्शकको आश गरेको छु. राम्रो फिल्म बनाउन धेरै नै कोसिस गरेका छौँ सुदर्शन थापा र पूजा शर्माले. र यो बनाउँदाखेरि यस्तो हुन्छ यो हुन्छ कहिले पनि सोचिएन. राम्रो मनले नै फिल्म बनायौँ हामी दुईजनाले. र बनाउँदाखेरि नै त्यही बेला पनि लकडाउन भइदियो. हाम्रो हरेक हाम्रो सपनाहरू सबै चकनाचुर त्यही नै भइदियो. त्यही पनि ठिक छ. नेपाली फिल्मको लागि हामी जहिले पनि लड्नेछौँ. त्यसपछि खुल्दा पनि हाम्रै फेरि बन्द भयो. ओके फाइन यो पनि म सहन सक्छु. म सहने बानी नै परिसक्यो. अनि त्यसपछि अब आज आएर अब फागुन अब यो 13 गते रिलिज हुँदैछ भनेर त्यत्तिकै उत्साह उमङ्ग छाइरहेको थियो. छाँदा छाँदा एउटा कसको नजर लाग्यो थाहा छैन. तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज. अब खासै न के हुन्छ भविष्यको दिन. तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले. साथ दिनुहोला. तपाईँहरू केही साथ छ भने हामी बाँच्छौँ. सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ. किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा. र स्ट्रगल गर्दा गर्दा पनि जहिले पनि एउटा सक्सेसको एउटा खाने एउटा मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई. तर आई डोन्ट नो के हुन्छ केही मिस्टेक गरेको थिएँ या के हो थाहा छैन. तर पनि हिम्मत हारेको छैन. यही फागुन 13 गते चाहिँ प्लिज अडियन्स सबैजनाले आएर हेरिदिनुहुन्छ हामीलाई साथ दिनुहुन्छ. मन परेन फिल्म भने इट्स फाइन तपाईँले हान्न सक्नुहुन्छ जे गर्नुहुन्छ. तर मन परेर पनि यदि केही भयो भने चाहिँ साथ दिनुहोला. त्यही हो अब राम्रो फिल्म बनाउन कोसिस गरेको छौँ. र सुदर्शनजीलाई पनि एकचोटि म यहाँ बोलाउन चाहन्छु आइरहेको. अर्जुन दाईको के कुरा गर्नु तपाईँले थाहा पाइसक्नु भयो. फिल्म हेरिसक्नु भएको छ. सङ्गीत कसरी दिनुभएको छ र गीत कतिसम्मको बनेको छ त्यो तपाईँहरूले देखिसक्नु भएको छ. अब यो कसरी पुर्याउने त्यो तपाईँहरूको दर्शकको माझ तपाईँहरूले नै हामीलाई सहयोग गर्नुपर्छ. हामीलाई पर्दा तपाईँले सहयोग गर्ने भन्ने मैले आश गरेको छु. र हामी यो 3 जनाको एउटा मेहनत सबैजनाले अब सबैजनाले हामीलाई साथ दिनुहुन्छ. त्यही हो मेरो टिम यति हो. यतिले हामीले साथ हामीले प्रयास गरेको छौँ. अब मेरो दाइहरू र सुदर्शनजीले के बोल्नुहुन्छ. अब सबैभन्दा ठुलो कुरा त के भन्दाखेरि अब आजको दिनलाई पक्कै पनि खुसीको दिन नै हो सबैजनालाई. तपाईँहरूलाई जति पनि फिल्म इन्डस्ट्रीलाई चाहिँ खुसी नै सेयर गर्नको लागि हामीले बोलाएको हो. अब हाम्रो प्रमुख उद्देश्य भनेको सिनेमा देखाउने थियो होइन. अब पक्कै पनि तपाईँहरूले सिनेमा लाग हेर्नुभयो. अब मैले सिनेमाको बारेमा मैले बोल्ने होइन तपाईँहरूले बोल्ने हो र यहाँ जति पनि हेर्नुभएको छ उहाँहरूले बोल्ने हो. बाँकी रह्यो अब अलिकति इमोसनल फिलिङ्सको कुराहरू. इमोसनल फिलिङ्स पक्कै पनि छ. अब इमोसनल फिलिङ्सको कारण पनि तपाईँहरूलाई थाहा छ होइन. त्यो कारणले गर्दाखेरि अब यति बेला सबैजनासित चाहिँ अब एउटा अपिल भनौँ अथवा रिक्वेस्ट भनौँ होइन. पक्कै पनि तपाईँहरूलाई सिनेमाले अलिकति राम्रो लागेको छ. यो राम्रो सिनेमा हो. यो हाम्रो इन्डस्ट्रीको सिनेमा हो. यो एउटा व्यक्तिको सिनेमा होइन. जस्तै यहाँ टिममा भएको पनि कुनै एकजना व्यक्तिको सिनेमा होइन. यो एउटा टिमको सिनेमा हो. यो एउटा इन्डस्ट्रीको सिनेमा हो.
होइन जसरी हामी दुई वर्षदेखि चाहिँ पटक पटक कोरोनाको मारमा पर्दै आयौँ र यो समयमा हामी सिनेमा रिलिज गर्न लागेका थियौँ. फेरि यो अर्को कुरा छ, के अरे अर्को आन्दोलनको कुरा छ, एमसिसीको कुरा छ, हामीलाई बोलाएर चाहिँ डिस्ट्रिब्युटरहरूले पनि सल्लाह गर्नुभएको थियो के गर्ने त सिनेमा भन्दाखेरि, होइन अब यति भइसक्यो, अब इन्डस्ट्री पनि अगाडि बढ्नुपर्छ, यदि कुनै पनि चिजहरूको चाहिँ के भन्दाखेरि त्यसको जन्मिँदै त्यसको भाग्य लेखिएको हुन्छ भनेर भन्छन् होइन. त्यही भएर छोडिदिनुहोस् अब यसको, यो म यस्तो गीत गाउँछु टूको हामीले मनकामनामा जसरी पूजा गरेको थियौँ त्यहाँबाट सुरु गरेका थियौँ, त्यो दिन नै यसको भाग्य लेखिसकेको छ. यो यसले यो यसको भाग्यसित एउटा इन्डस्ट्रीको भाग्य पनि जोडिएको छ. त्यस कारणले गर्दा यो दुई वर्षपछिको समयमा चाहिँ यदि यो सिनेमाले इन्डस्ट्रीलाई अगाडि बढाउँछ, फेरि नेपाली सिनेमा दर्शकहरू हलमा आउँछन्, यदि फेरि नेपाली सिनेमा मेकरहरूलाई सिनेमा बनाउने एउटा एनर्जी आउँछ भनेदेखि यो सिनेमा रिलिज गर्न हामी तयार छौँ भनेर हामीले रिलिज गऱ्यौँ. र रिलिज गर्दा गर्दा पनि रिलिजको माहौलमा चाहिँ आज प्रिमियरको माहौलमा के घटना घटिरहेछ तपाईँहरू सर्वविविधै हुनुहुन्छ होइन. अब एउटा संयोग भनौँ के भनौँ, कतिपय कुराहरू चाहिँ सायद यसले पनि यो समय कुरेर बसेको थियो होला होइन. आज जुन घटनासित घटना घटिरहेछ त्यही घटनासित आजभन्दा तीन वर्ष लेखिएको स्टोरीसित केही मेल पनि खाएको छ होइन. अब यो संयोग होला, अब यो संयोग, यो कथा, यो फिल्म, यो फिल्म इन्डस्ट्रीलाई कसरी लानुहुन्छ यो तपाईँहरूको हातमा छ. तपाईँहरूले डोडाउनुहोस् यसलाई, हामीले गर्ने सक्ने गरिसक्यौँ होइन. अहिले पनि भन्छु म, यो एउटा व्यक्ति विशेषको सिनेमा होइन. कुनै एउटा व्यक्तिले गल्ती व्यक्तिबाट गल्ती भयो तर सिनेमा टिमकोमा यसमा काम गर्ने एक एकजना मेहनती हातहरूको त कुनै गल्ती छैन, यो सिनेमा इन्डस्ट्रीको त कुनै गल्ती छैन नि. त्यही भएको भएर चाहिँ यसलाई चाहिँ सहयोग गर्नुहोस्, इन्डस्ट्री बचाउनुहोस्. हामीलाई भन्दा पनि यति बेला चाहिँ इन्डस्ट्री बच्नु जरुरी छ. हामी सबै इन्डस्ट्रीका मान्छे हौँ, हामी इन्डस्ट्रीकै दाजुभाइ हौँ, छोराछोरी हौँ, सबै सन्तान हौँ. आफ्नो सन्तानलाई कसरी लाने व्यक्ति विशेष प्लिज नजर नगइदिनु होला होइन. सिनेमा राम्रो लागेको छ भने चाहिँ यो चिजलाई चाहिँ दर्शकमा पुर्याइदिनुहोस् त्यही भन्न चाहन्छु म. सर्वप्रथम त पूजाजी अनि सुदर्शन सर होइन सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यति राम्रो लाग्यो यो फिल्म मलाई, यसको कथावस्तु. म लास्टको सिनमा चाहिँ धेरै नै म 5 मिनटसम्म रोएँ, मलाई एकदम मन छोयो. शुभकामना दिन चाहन्छु. फिल्म एकदमै राम्रो बनेको छ, सबैजनाले एकपल्ट हेरिदिनु भन्न चाहन्छु. अनि गीत सङ्गीत पनि उत्तिकै एकदम कर्णप्रिय छ, जसको सबैको मन मस्तिष्कमा चाहिँ रहनेछ भन्ने मलाई आशा छ, त्यही भन्छु. सर्वप्रथम तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु. सुदर्शनजीले भन्नुभयो जस्तै अलि ठुलो बोलौँ. ओके, मेन कुरा के हो भने सुदर्शनजीसँग म कथावस्तुमा अथवा उहाँले सुरुमा अनलाइन कन्सेप्ट ल्याउँदैमा पनि एक किसिमले त्यो सिनेमा देखे जस्तो लाग्छ मलाई, किनकि उहाँहरूको त्यो भिजन पहिल्यै एउटा क्लियर गरेर लिएर आउनुहुन्छ होइन. अब सुदर्शनजी र पूजा बहिनीसँग मैले आजसम्म आइपुग्दाखेरि यो चारौँ सहकार्य हाम्रो होइन, चारौँ सहकार्यसम्म आउँदाखेरि चाहिँ हामी आजसम्म सफल पनि छौँ. र मैले अघि पनि भनेको थिएँ यो 40 सहकार्य पनि म सँगसँगै गर्न पाऊँ भनेर पनि भन्न चाहन्छु. मेन चाहिँ के हो भने म यो फिल्म त किनकि म फिल्मभित्रै छु, किनकि यसको ब्याकग्राउन्ड गरिरहेको बेला पनि छु, एडिटमा पनि छु होइन. मैले पहिल्यै फिल्म हेरेको थिएँ, हेरिसकेपछि मैले सुदर्शनजीलाई पनि भनेको थिएँ एउटा कथा एउटा हुन्छ, त्यो कथा अनुसारको चलचित्र उतारिएको छ कि छैन त्यो अर्को कुरा हो त्यो. तर यसमा कथामा मैले पढ्दाखेरिको भन्दा मैले फिल्ममा यो फिल्म अझै स्ट्रङ पाएको छु होइन, अझै मैले त्यो बढी पाएको छु. त्यो चाहिँ निर्देशकको क्षमतामा भर पर्ने कुरा हो र त्यो उहाँले त्यो योभन्दा अगाडि प्रुभ गर्नुभएको, आज आएर गर्नुभएको छ भन्ने अर्थमा छैन. म पहिल्यैदेखि नै गर्नुभएको छ र आज यसमा झन् म आफै सङ्गीतको पात्र हो, म आफै सङ्गीतको स्ट्रगलमा म कसरी हिँडेको थिएँ होइन, एउटा सफलता के हो त्यहाँ मैले एउटा लाइन लेखेको थिएँ, त्यो कोरिसोलाको को खुसी होला, कसले राम्रो भन्ला या नराम्रो भन्ला, केही पनि सोचिनँ मैले, के पाएँ मैले, के गुमाएँ, कति नाफा भयो, कति घाटा भयो, कहिले पनि खोजिनँ मैले. यसको मतलब के हो भने म तिमीसँगलाई म यसरी प्रेम गरिरहेको छु, म यस्तो किसिमले गर्छु. मेरो जीवन एउटा सुपरस्टारको जीवन त्यो आकाशको तारा जस्तो हुँदाखेरि होस् या सडकको धुलो जस्तो हुँदा होस्, मेरो के अरे उचाइमा होस् या म सडकमा होस्, मेरो उसले भन्छ त्यहाँ मेरो जीवन, तर म तिमीसँग रहन चाहन्छु भन्ने फिल. किनकि उहाँले मलाई स्टोरी भन्दामै यो लाइन फुरेको थियो. अनि यो गीत चाहिँ हामीले अस्ति हिजो भर्खर एउटा लिरिकल भिडियो छोडियो. अनि मलाई चाहिँ के थियो भने सिनेमाभित्रको एउटा प्रमुख मेरुदण्ड यो गीत पनि हो भन्ने थियो, तर हाम्रो क्लाइमेक्स कति खुल्ने भएर हामीले छोडेनौँ. लास्टसम्म आउँदाखेरि म यहाँ आज फिल्म हेर्दा चाहिँ
फुल्ली दर्शक भएर हेरेको थिएँ मैले एकदम इन्जोय गरिरहेको थिएँ मैले हुटिङ गर्ने ठाउँमा गरेको थिएँ जब त्यसको ब्याकग्राउन्ड म्युजिकले सिनले जब पूजा बहिनीको र फल भएको जुन किसिमको अभिनय छ होइन साँच्चै तारिफ हो कि अभिनय छ दिनेश डिसी दाई हरिहर शर्मा दाई उहाँहरूको भनेको सबैको तारिफ योग्य छ तर मूल पात्रलाई विशेष हेरिन्छ मूल पात्रले फिल्म डोराएर आउँछ बढी त्यो हिसाबले साँच्चै नै खारिएको र मैले पर्फेक्ट भेटेको छु र म आफूलाई चाहिँ एज अ दर्शक यो फिल्म अति नै मन परेको छ आम श्रोता दर्शकले पनि यो फिल्म मन पराउनुहुन्छ भन्ने लाग्छ र मन पराउनु आवश्यक पनि किन छ भने हामी नेपाली इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छौँ भने जसको फिल्म चले पनि चल्नुपर्छ एज यो म यस्तो गीत गाउँछु दुई मात्र होइन सबै फिल्म चल्नुपर्छ यदि माहौल नेपाली फिल्मको माहौल आएन भने भोलि हामी यसरी नै प्रेस प्रिमियर गर्ने अवस्था हाम्रो फिल्मको आउन पनि सक्छ नआउन पनि सक्छ त्यो हिसाबले तपाईँहरू आदरणीय पत्रकार मित्रजीहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने राम्रा नराम्रा दुइटै पक्ष हुन सक्छन् तर नराम्रा थोरै राम्रा धेरै छन् भने हामी राम्रोलाई चाहिँ विशेष फोकस गरेर चाहिँ प्रचार प्रसार गरिदिनु होला म त्यो अनुरोध गर्छु यो म यस्तो गीत गाउँछु दुई चाहिँ यो कोभिड पछाडि साढे दुई वर्षको पिरियडपछि अहिले यो माहौल बनेको छ यो नेपाली चलचित्र क्षेत्रमै यो माहौल बनेको चाहिँ यो कोभिडपछिको पहिलो नै जस्तो लाग्छ मलाई सबै क्षेत्रहरू अहिले अब चलायमान भइरहेको बेलामा चलचित्र क्षेत्र पनि यो फिल्म आएपछि चाहिँ चलायमान हुन्छ होला भन्ने सबैको एक्सपेक्टेसन छ एकदमै इमोसनल माहौल बनेको छ कन्डिसन त्यस्तै भएको छ तपाईँहरूको साथ सपोर्ट नभइकन कुनै पनि चलचित्र सफल हुन सक्दैन सम्पूर्ण चलचित्र क्षेत्र नै सफल हुन सक्दैन त्यो भएको भएर अब यदि यसरी नै आउने हो भोलिको दिनमा पहिलेकै लयमा फर्काउने हो भने चाहिँ यहाँहरू सबैको साथ सपोर्ट आवश्यकता छ सबैको उतार चढावहरू आउँछ एकजना व्यक्ति विशेषमा उतार चढाव आएको छ यसको पनि समाधान होला भोलिको दिनमा सबैभन्दा धेरै चाहिँ सम्पूर्ण यो चलचित्र क्षेत्रकै कुरा छ त्यो भएको भएर अहिले हामी कुन स्थितिमा छौँ कुन परिस्थितिमा गुज्रिरहेका छौँ यो सबैलाई थाहा छ त्यो भएको भएर यो चलचित्र यो माहौल बन्नलाई अब पर्सिदेखि रिलिज छ हामी हलसम्म ल्याउनलाई धेरै दुःख भएको छ साढे दुई वर्षसम्म सुदर्शन थापा पूजा शर्माले एकदमै धेरै दुःख गर्नुभएको छ उहाँहरूले अब तपाईँहरूलाई थाहा छ सुटिङ नै कति धेरै गाह्रो छ त्यसमाथि पनि एज अ प्रड्युसर कति धेरै प्रेसर हुन्छ उहाँहरूको दुःख देख्दाखेरि मलाई एकदमै धेरै मनदेखि एकदमै धेरै नै इमोसनल बनाएको छ मुभीको स्टोरीले त इमोसनल बनायो नै यो सबै कन्डिसन अनि उहाँहरूको दुःख एभ्री डे उहाँलाई मैले प्रेसरमा देखेको कति धेरै दिन भइसक्यो आइएम सरी कि आउन बढी भन्न सक्दिनँ सुदर्शन सर म एउटा प्रश्न गर्नु जस्तै घर हो एउटा तपाईँहरू चाहिँ परिवार परिवारमा एउटा छोरा एउटा छोरीलाई चोट लाग्दा परिवारलाई दुःख हुन्छ पीडा हुन्छ उहाँहरूलाई दुख्छ होइन परिवारभित्र एउटा छोरा छोरी हराउँदा आमा बाबालाई पक्कै पनि परिवारले कहाँ गयो छोरा जवान भएको छोरा कहाँ गयो जवान भएको छोरी कहाँ गयो भने त्यो पीडा हुन्छ तल्लो घर माथिल्लो घरले तेरो छोरा कहाँ गयो तेरो छोरी कहाँ गयो भन्ने पनि हुन्छ होइन त्यो कारणले तपाईँहरू परिवार हो पलजी छोरा हो अब अडियन्सले दर्शकले त खोज्ला नि त होइन तपाईँको परिवारको दायित्व के हुन्छ एउटा छोरामाथि अनि यस्तो हो पक्कै पनि पल हाम्रो मात्र होइन कि सुदर्शन थापा प्रडक्सनको मात्र होइन कि नेपाल इन्डस्ट्रीकै छोरा हो नेपालकै छोरा हो होइन मान्छेबाट गल्ती हुन्छ यदि त्यो गल्ती सजायुक्त नै गल्ती छ भने सजाय पनि गल्ती गर्ने मान्छेले पाउनुपर्छ भन्ने भन्छु यदि ऊ निर्दोष छ भनेदेखि त्यो कानुन छँदैछ होइन यति बेला हामी सबैले एकदमै मिस गरेको छौँ यतिखेर उसलाई उसले पनि यो चलचित्रमा धेरै नै मिहिनेत गरेको छ हाम्रो उइस साथी जो पीडामा पीडित छ उसले न्याय पाओस् होइन हामीले मिस गर्ने हामीले विस गर्ने छँदैछ यसको मतलब यो होइन कि पल हाम्रो छोरा भन्दैमा पलसित गाँसी देशको संरक्षण बहिनी पनि हाम्रो बहिनी होइन भन्न मिल्दैन पनि हाम्रो बहिनी हो त्यस कारणले गर्दाखेरि हामी यो अवस्थामा के भन्छौँ भन्दाखेरि यदि अब कानुनभन्दा माथि के पनि छैन सजायको भागी छ भनेदेखि अब गल्ती गरेको छ भनेदेखि कानुनले उ गर्छ हामी सबैले प्रे गरौँ सबै कुरा दुवै पक्षलाई राम्रो हुने गरेर निष्पक्ष होस् दुवै पक्षको राम्रो होस् दुवै पक्षको राम्रो होस् यही चाहना छ हाम्रो सबैले न्याय पाउँ सबैले हुन् यस्तो नहोस् कि यति राम्रो कलाकारको दुवैजना कलाकार हुनुहुन्छ मैले पलको कुरा मात्रै उसको अन्तिम फिल्म नहोस् त्यस्तो नहोस् फेरि आएर इन्डस्ट्रीमा काम गर्न सकियोस् समीक्षा बहिनीले फेरि गएको सुन्न सकियोस् परिवार मिलेर बसेको देख्न पाइयोस् यो नै म यस्तो गीत गाउँछु सबैको एउटा विस छ यति थ्याङ्क यू
अन्तिम त के हो नि सुरुवात हो है सुरुवातदेखि नै भन्ने आइरहेको चिज हो यही हो अब राम्रो फिल्म बनाएको छ हुन त हामीले आफैले बनाएपछि राम्रो भनि नै हाल्छ जस्तो तर मैले जहिले पनि भन्छु हेरेर चाहिँ भनिदिनु होला प्लिज एकचोटि हलसम्म चाहिँ गइदिनु होला म अरू केही भन्दिनँ बिन्ती गर्छु सबैजनालाई किनभने हामी यो इन्डस्ट्री कसरी डाउनफलमा छ भनेर सबैलाई थाहा छ होला बरु अरू सेक्टरहरू अलिअलि खुल्यो होला तर हामीलाई धेरै नै मर्म परेको छ हामी यो दुई वर्षमा हामी त कति फरवर्ड कति अगाडि पुग्नुपर्ने मान्छे हाम्रो स्टोरी नै कहाँ पहिलाको छ तर पनि त्यो स्टोरी अहिले पनि म्याच हुँदा र मान्छेलाई फ्रेस फिल भइरहेको छ त्यो नै एकछिन मलाई के लाग्छ भगवान्को अलिकति ब्लेसिङ हो कि जस्तो फिल भइरहेको छ किनभने सबै दिदीहरूले भन्नुभयो एकदमै मन छोयो अहिले नै भइरहेको घटना जस्तै देखिन्छ भन्नुभयो त्यो भने चाहिँ सुदर्शनजीलाई दूरदर्शन भनेर पनि सबैजनाले भनिरहनु भएको थियो मलाई दूरदर्शी सरी दूरदर्शी भन्नु न त के सुदर्शन दादा पहिले थाहा थियो कि यस्तो यस्तो हुन्छ भनेर डाइरेक्टर हो तर त्यो टाइममा त्यो फिल्म भएर भन्दा पनि स्टोरी उहाँको मा कसरी आयो त्यो पनि थाहा छैन भने चाहिँ हाम्रो लागि त उहाँ गुरु भगवान् नै हो हाम्रो लागि आज यति राम्रोसँग फिल्म बनाइदिनु भएको छ यो फिल्म हेरौँ जेलसम्म सुर थापालाई सम्झ्यो होला यति राम्रो फिल्म बनाउन सक्ने व्यक्ति आज हामी यसरी गरिरहेछौँ हामीलाई नै यस्तो परिरहेछ भनेर मन चित्त दुवाई चाहिँ भएको छ तर पनि हामी लड्छौँ हाम्रो टिम जहिले पनि लडेर नै आएको होइन लड्छौँ पनि र सक्सेस हुन्छ हाम्रो अडियन्सले हामीलाई साथ दिनुहुन्छ त्यति नै हो अरू केही एउटै कुरा के भन्दाखेरि यति बेला रियल लाइफमा पनि एउटा नारी पीडामा छ भन्ने कुरा आएको छ त्यो नारी पीडामा परेको नारीले चाहिँ भनौँ न एउटा के भन्छ त्यसलाई के पाउँ न्याय पाउँ त्यस्तै एउटा नारी पीडामा छ उसले न्याय पाउँ अर्को नारीले पनि एउटा सिनेमा बनाएको छ दुई वर्षदेखि पीडामा छ होइन त्यो कारणले गर्दा फेरि अर्को माथि नारीमाथि अन्याय नहोस् होइन त्यही भएर तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ है तपाईँहरूको आफ्नो तर्फबाट जे सकिन्छ सपोर्ट गर्नु होला हामीलाई सपोर्ट गर्नु होला नेपाली चलचित्र क्षेत्रलाई सपोर्ट गर्नु होला हाम्रो चलचित्र नेपाली चलचित्र एकदम राम्रो लाग्यो हजुर कथावस्तु एकदम राम्रो छ पूजाजीको काम एकदम राम्रो छ पलजीको काम एकदम राम्रो छ होल टिमको काम एकदमै राम्रो छ एकदमै राम्रो लाग्यो मुभी हजुर एकदमै भएँ हजुर जस्तै जस्तै नेपाली चलचित्र क्षेत्रमा एउटा दुर्घटनाको हल्ला छ अहिले तपाईँलाई पनि याद छ होला नि होइन त्यो दुर्घटना सत्य जस्तो पनि भइरहेछ असत्य पनि मानिरहेछ क्या विशेष गरेर पलजीको त्यो चलचित्रको खम्बा हुनुहुन्छ होइन एउटा घरको पिल्लरै नहुँदाखेरि त्यो पिल्लर बिना चढिरहनु भएको छ क्या तपाईँ अहिले यो स्टेजमा त्यो पिल्लर बिना चढ्दा तपाईँ कतिको धरापमा हुनुहुन्छ त्यो फिल भनिदिनुहोस् न होइन यस्तो हो कानभन्दा ठुलो हामी होइन होइन अनि यो विषयमा चाहिँ अलि हामीलाई बोल्न मिल्दैन अब हजुर कहिलेकाहीँ मान्छेको जिन्दगीमा उतार चढाव त आइहाल्छ नि त्यही भएर यो कुरालाई त धेरै ठुलो इस्यु नबनाऊँ होइन अनि एकदमै राम्रो सुनमा सुगन्ध हुन्थ्यो हामीले एकदमै मिस गऱ्यौँ उहाँलाई हजुर थ्याङ्क यू एकदमै राम्रो मलाई त झन् के हो भने मैले धेरै वर्षपछि म यहाँ इन्डियामै हुन्छु प्रायः होइन अनि मलाई नेपाली फिल्म हेर्ने मलाई यति साह्रो इच्छा थियो योभन्दा अगाडि जस्तै चप्पली हाइट भयो अनि कठपुतली यिनीहरू पनि मलाई हेर्ने इच्छा थियो तर अब यो लकडाउन के भयो त्यसले गर्दा हेर्न पाएन र यो फिल्म चाहिँ बहिनी अस्ति आएर त्यो डान्स च्याम्पियनमा आएर भन्नुभएको थियो हुँदैछ भन्दा म यस्तो एक्साइटेड थिएँ कि ओहो मेरो लागि त महोत्सव आस्तो भएको थियो कि मैले नेपाली फिल्म हेरेँ एक त लकडाउन यत्रो भयो दुई वर्षदेखिको फिल्म केही पनि थिएन इन्टरटेनमेन्ट र यत्रो हेर्नु पाउँदा चाहिँ ल मैले हेर्न पाउने भएँ भनेर म खुसी थिएँ यस्तो एक्साइटेड भइरहेको थिएँ अस्तिदेखि र आज मैले फिल्म हेरेँ पूजा प्रिमियरमा आएँ यहाँ आएर सबैभन्दा त सबै हाम्रो चलचित्र कर्मीहरू पुरानो हाम्रो दाईहरू भयो सबैजनालाई आर्टिस्टहरूदेखि लिएर टेक्निसियन सबैजनासँग भेट भयो म त एकदम खुसी सबैलाई देखेर एकदम आनन्द आइरहेछ मलाई त यस्तो राम्रो फिल्म बनाउनु भएको छ फिल्म राम्रो तपाईँले अब दुई वर्ष अगाडि बनाउनु भएको फिल्म आज हेर्दा पनि फ्रेस लाग्यो त्यो दुई वर्ष पुरानो हो भन्ने त महसुस नै भएन यो हिजो अस्ति बनाएको फिल्म हो भने जस्तो लाग्यो एकदम राम्रो बनाउनु भएको छ र डेफिनेटली राम्रो फिल्म दर्शकले गएर हाम्रो दर्शकहरू नेपाली दर्शकहरू यस्ता छन् राम्रो फिल्म बनाउनु भयो भने उहाँहरू गएर हेरिदिनुहुन्छ र माया गर्नै हुन्छ धेरै पछि नेपाली चलचित्र त्यो पनि सङ्गीतमा आधारित चलचित्र बनेको छ सङ्गीत
भन्ने कुरा यस्तो सुरताल हो कि जो कहिल्यै पनि मन पर्छ त्यसैमा आधारित यो चलचित्र बनाएको छ लभ स्टोरी त्यति नै मिठो छ र पुजु अनि इन्टायर टिमले एकदमै राम्रो काम गर्नुभएको छ अब चाहिँ फेरि फर्किन्छ त्यो तिन वर्ष अगाडिको चहल पहल त्यस्तै लागिरहेछ मलाई चाहिँ हस् थ्याङ्क यू थ्याङ्क यू अन्तिममा म एउटा प्रश्न थ्याङ्क यू हजुर यत्रो कुरा भइरह्यो नि हाम्रो पत्रकार मित्र प्रश्न गर्नुभयो तपाईँलाई एन्सर दिइरहनु भयो चलचित्र एकदमै राम्रो छ त्यसले म पनि आफूलाई एकदमै रोएँ पनि आँखामा आँसु आयो चलचित्र 100% सफल हुन्छ त्यो र यत्रो कुरा भइरहँदा इन्टायर टिम मात्रै कुरा आयो क्या नायकको कुरै हानेको पलजीको कुरै हानेको कसरी सुन्नु भएको छ यस्तो गरौँ न अहिले उहाँहरू दुईजना चाहिँ अतिथि हुनुहुन्छ सबैजनाले राम्रो गर्नुभएको छ सबैको काम राम्रो छ सबले काम त्यो मेकिङ वाइज नै बेस्ट हो यो सबैको काम राम्रो छ र केमिस्ट्री नमिलेको भए हामीले यसरी वा नै गर्दैनथ्यौँ पूजा र पलको केमिस्ट्री एकदमै मिलेको छ कथा नै त्यसरी बाँधिदिनु भएको छ कि एकजनाको नाम लिँदाखेरि अरू अपुरो होला जस्तो लाग्छ क्या त्यस कारणले गर्दा इन्टायर टिम भनेको हो त्यही नै हो हस् धन्यवाद थ्याङ्क यू ल सबभन्दा पहिला सबैलाई नमस्कार सिनेमा कस्तो लाग्यो भन्दा पनि सिनेमाभन्दा अगाडिको कथा चाहिँ थोरै जोडौँ अनि मात्रै भन्न सकिएला अगाडिको कथा चाहिँ के भने म यति धेरै व्यस्त थिएँ बिहानदेखि बेलुकासम्म फुर्सदै थिएन अहिले चलचित्रको कथा जस्तै पहिला सास फेर्ने फुर्सद थिएन अहिले सास फेर्ने बाहेक अरू केही पनि काम छ भने जस्तो बनायो यो पछिल्लो तिन वर्षले विशेष गरेर चलचित्र उद्योगलाई हामी चलचित्र कर्मीहरूलाई र यति लामो ग्यापपछि अब नेपाली चलचित्र यो पेसा अरू केही जाने छैन र यो पेसालाई अगाडि बढाउन कहिले सकिएला फेरि कहिले दर्शकसँग फेरि यस्तै गरी हाँसो रमाइलो गरेर जोडिएला भन्ने एउटा सपना बोकिरहेको थियो त्यो सपनाको सुरुवात चाहिँ यो चलचित्रको प्रदर्शन मितिले गरोस् भन्ने एकदम भित्रै कामना छ सबभन्दा पहिला अनि त्यो मनदेखि त्यही कामना बोकेर नै यो चलचित्र यो सुदर्शनजीले बनाउनु भएको चलचित्र अथवा पूजाको चलचित्र पूजा एन्ड कम्पनीको चलचित्र भन्दा पनि म चाहिँ त्यो नेपाली चलचित्रले फेरि अब सास फेर्न सुरुवात गर्छ यो म यस्तो गीत गाउँछुको थ्रु भन्ने आश लिएर आएँ सबभन्दा पहिला यसको लागि थ्याङ्क यू अनि तपाईँहरू सबैलाई धन्यवाद अब म चलचित्र तपाईँहरूको मुख्य प्रश्नको उत्तर दिँदैछु एउटा म त चलचित्रको विद्यार्थी नै हो म विद्यार्थीको रूपमा भन्नुपर्दाखेरि चलचित्र भनेको हरेक दिन सायद सिक्ने यति धेरै छ कि सबै सिक्ने नै हो ठुल्ठुलो नाम चलेका मान्छेहरूले पनि सिक्ने नै क्रम हो त्यस कारणले म एकदमै चलचित्रको भयङ्कर तारिफ गर्न सक्ने आफ्नै हैसियत छैन तथापि मैले एउटा दर्शकको रूपमा हेर्नुपर्दाखेरि चाहिँ अब लभ स्टोरी जनराका चलचित्रहरू मन पराउने दर्शकहरूको लागि त्यो प्रेम त्याग समर्पण को कथा मन पराउने दर्शकहरूको लागि चाहिँ यो चलचित्र सही हुनसक्छ अब किनभने विभिन्न जनरा मन पराउने फरक फरक हुनसक्छ जस्तो कमेडी सिनेमा मात्रै हेर्छु भन्ने मान्छेलाई यो चलचित्रले नछोला अथवा हरर फिल्म मात्रै मनपर्छ भन्नेलाई नछोला तर एउटा लभ स्टोरी जनरा मन पराउनेको लागि त पक्कै छुन्छ र अन्य जनराका मान्छेहरूलाई पनि म पुरै चलचित्र हेरेँ चलचित्रले निराश गर्दैन र सबभन्दा त्योभन्दा ठुलो आज म एक्साइटेड भएको चाहिँ यो चलचित्र अनि यो सबै साथीहरू सुरुवात राम्रो होस् सबैको आफ्नो कथा छ र यो चलचित्रले बोल्ने कथा कसको जीवनमा हुबहु हुनसक्छ